हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग भिडियो। आजको ब्लग चाहिँ हामी चाहिँ कपाल काट्न जान्छौँ। आज चाहिँ धेरै भयो क्या ब्लग नबनाएको, त्यही भएर जे भए पनि बनाइदिउँ भनेर आज चाहिँ कपाल काट्न गएको भिडियो ब्लग बनाइन्छ। आज चाहिँ हामीले चाहिँ तिनटाले काट्ने, केटाहरू अलि उता बस्यौँ, हेर्दै गर्नु होला गाइज। गाइज हामी चाहिँ हिँड्दैछौँ है कपाल काट्ने ठाउँतिर। पोलेको हो कि कहाँ हो लास्टै गर्न A few minutes later.
गाइस हामीले चाहिँ कपाल काटिसकेछ।